Welcome everyone to our new video. आजको टपिक रहेको छ हाम्रो नम्बर सिस्टम। नम्बर सिस्टम चाहिँ हामी मेनली क्लास 10 लाई फोकस गरेर हामीले यसमा हेर्छौं है। क्लास 10 मा के छ भन्दाखेरि नम्बर सिस्टमबाट कम्प्युटर नम्बर सिस्टमबाट चाहिँ हाम्रो दुईटा क्वेशन सोध्छ, दुई टाइपको क्वेशन सोध्छ, दुईटा हैन दुई टाइपको क्वेशन सोध्छ। एउटा कन्भर्जन सोध्छ, नम्बर सिस्टम कन्भर्जन र एउटा बाइनरी अपरेसन सोध्छ। ल हेर्छौं है। आज चाहिँ हामीले नम्बर सिस्टम कन्भर्जन र अर्को बाइनरी नम्बर सिस्टम। ल हाम्रो कन्भर्जनमा चाहिँ के पर्छ भन्दाखेरि बाइनरी नम्बर पर्छ र अर्को हाम्रो टोटल नम्बर पर्छ, टोटल नम्बर सिस्टम। अनि अर्को हाम्रो हेक्साडेसिमल अनि डेसिमल पर्छ अनि अर्को हाम्रो हेक्साडेसिमल पर्छ। नम्बर चारवटा पर्छ कन्भर्जन। चारवटाको कन्भर्जन यसलाई चाहिँ हामीले यसको बारेमा बेसिक इन्ट्रोडक्सन हेर्छौं अनि त्यसपछि यसको कन्भर्जन। चारवटाको कन्भर्जन चाहिँ हाम्रो कति टाइपको हुन्छ भन्दाखेरि यसको कम्बिनेसन 12 टाइपको हामीले चाहिँ कन्भर्जन गर्नुपर्छ। नम्बर सिस्टममा चाहिँ कन्भर्जन 12 टाइपको कन्भर्जन गर्नुपर्छ। के हुन्छ कन्भर्जनहरु चाहिँ यो अहिले हामीले पहिला यसको इन्ट्रोडक्सन हेर्छौं अनि त्यसपछि बल्ल त्यसको कन्भर्जनको बारेमा हेर्छौं। कन्भर्जन एकदम सजिलो छ। ल बाइनरी अपरेसनमा चाहिँ के पर्छ भन्दाखेरि हाम्रो बाइनरी अपरेसनमा चाहिँ हाम्रो एउटा एडिसन पर्छ। बाइनरी एडिसन, अर्को सब्ट्र्याक्सन, अर्को मल्टिप्लिकेसन, अर्को डिभिजन। यति चारवटा चाहिँ हाम्रो बाइनरी अपरेसनहरु पर्छ है। बाइनरी अपरेसनमा पर्छ। यति चारवटा चाहिँ हामीले यसमा पढ्छौं नम्बर सिस्टममा। यति पढेपछि नम्बर सिस्टम सक्यो भन्ने हुन्छ। अब चाहिँ हामी इन्ट्रोडक्सन पार्टतिर लागौं। बाइनरी नम्बर सिस्टम, अक्टल नम्बर सिस्टम र डेसिमल नम्बर सिस्टम अनि हेक्साडेसिमल नम्बर सिस्टमको बेसिक इन्ट्रोडक्सनतिर लाग्छौं है। हामीले नम्बर सिस्टमको कन्भर्जन गर्छौं। कन्भर्जनमा के हुन्छ भन्दाखेरि एउटा बाइनरी नम्बर हुन्छ। के हुन्छ एउटा बाइनरी नम्बर हुन्छ। बाइनरी नम्बर र बाइनरी नम्बरको बेस जहिले नि कति हुन्छ? बेस 2 हुन्छ। बाइनरी नम्बरको बेस 2 हुन्छ र बेस 2 भनेको चाहिँ यसले कति नम्बर हो? नम्बर भनिसकेपछि बेस 2 भनेको दुईटा नम्बर हो। दुईटा नम्बर भनेको कुन कुन हुन्छ? 0 र 1 हुन्छ। त्यस्तै चाहिँ हाम्रो अर्को छ अक्टल नम्बर। अक्टल नम्बर भनेको चाहिँ यसको बेस कति हो? अक्टल नम्बरको बेस कति हुन्छ? अक्टलको 8 हुन्छ। अनि अक्टलको बेस 8 भइसकेपछि यसले कतिवटा नम्बर एक्सेप्ट गर्ने भयो? बेस 8 भइसकेपछि 0 देखि 7 सम्म चाहिँ यसले नम्बरहरु एक्सेप्ट गर्छ। 0 1 2 3 4 5 6 7 7 सम्म यसले नम्बरहरु एक्सेप्ट गर्छ अक्टल नम्बर सिस्टमले। 0 देखि 7 बेस 8 छ। त्यसैले अर्को हाम्रो हो डेसिमल नम्बर। डेसिमल नम्बर। डेसिमल नम्बरको बेस कति हुन्छ? डेसिमल नम्बरको बेस जहिले पनि 10 हुन्छ। बेस 10 हुन्छ। बेस 10 भनिसकेपछि यसले कतिवटा नम्बर एक्सेप्ट गर्ने भयो? 10 वटा। 10 वटा नम्बर कुन कुन? 0 देखि 9 सम्म। 0 देखि 9 सम्म भनेको कुन कुन? 0 1 2 3 4 5 6 7 8 9 यतिवटा नम्बर एक्सेप्ट गर्ने भयो। अर्को छ हाम्रो हेक्साडेसिमल। हेक्साडेसिमल नम्बर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? हेक्सा भनेको 16, हेक्साडेसिमल भनेको 16
हो हेक्सा भनेको 6 हो, डेसिमल भनेको 10 हो, भनेको टोटल 16 हो। यसले यसको बेस कति हुने भयो? 16। बेस कति हुने भयो? बेस 16 हुने भयो। 16 भइसकेपछि यसले नम्बर कसरी एक्सेप्ट गर्छ? डेसिमल भन्ने बित्तिकै 0 देखि 9 हो भनिसकेपछि यहाँ सुरुमा 0 देखि 9 सम्म एक्सेप्ट गर्छ नम्बर, अनि 10 एक्सेप्ट गर्दैन। यसले 10 देखि 15 सम्मलाई चाहिँ यसले कसरी एक्सेप्ट गर्छ भन्दाखेरि अल्फाबेटले रिप्रेजेन्ट गर्छ। हेर्ने अब यहाँ कसरी गर्छ भने सुरुमा हाम्रो हेक्साडेसिमलमा 16 सम्म 16 वटा नम्बर एक्सेप्ट गर्छ। बेस 16 भइसकेपछि के गर्छ हेर्नु। सुरुमा 0 एक्सेप्ट गर्ने भयो, 0 1 2 3 4 5 6 7 8 9 हाम्रो डेसिमल नम्बर एक्सेप्ट गर्यो। अब 10 लाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्छौँ? ए ले। ए त्यसपछि फेरि बी, त्यसपछि हाम्रो क्यापिटल बी, अनि सी, त्यसपछि डी, त्यसपछि ई, त्यसपछि एफ। टोटल 16, 0 देखि 16 भयो। जसमा चाहिँ हामीले के गरेको हेर है, ए भनेको चाहिँ हाम्रो कति हो? ए भनेको हाम्रो 10 हो, अनि बी भनेको कति हो? बी भनेको हाम्रो 11 हो, सी भनेको कति हो? 12, डी भनेको कति हो? 13, ई भनेको कति हो? 14, एफ भनेको कति हो? 15। यो चाहिँ हाम्रो एबिसिडी एफको चाहिँ उत्यो भयो, इक्विभ्यालेन्ट। यति चाहिँ बुझ्ने है सबैले डेसिमल नम्बर सिस्टममा। अब चाहिँ हामी कन्भर्जनतिर लाग्छौँ। कन्भर्जन कस्तो हुन्छ भन्दाखेरि अब हेर्ने कन्भर्जन, यो चाहिँ हाम्रो बेसिक इन्फर्मेसन भयो कतिवटा नम्बर हुन्छ भनेर। अब चाहिँ हामीले कन्भर्जन हेर्छौँ। कन्भर्जनमा के हुन्छ भन्दाखेरि सुरुमा बाइनरी नम्बर सिस्टमलाई हामीले केमा कन्भर्ट गर्ने? बाइनरीलाई 3टामा कन्भर्ट गर्नु पर्यो, एउटा अक्टलमा, एउटा डेसिमलमा, एउटा हेक्साडेसिमलमा। त्यस्तै अक्टललाई कतिमा? 3टामा, एउटा बाइनरीमा, एउटा डेसिमलमा, एउटा हेक्साडेसिमलमा। त्यस्तै डेसिमललाई नि बाइनरीमा, अक्टलमा, हेक्साडेसिमलमा। त्यस्तै गरेर हेक्साडेसिमललाई पनि बाइनरी, अक्टल, डेसिमल भनिसकेपछि टोटल कतिवटा हुने भयो? सबैको 3टा रहेछ, 4वटाको 3टा भनेको 12वटा कन्भर्जन हुने भयो। यो कन्भर्जनहरू चाहिँ एकदम सजिलो हुन्छ। हेर्ने कसरी गर्ने। हामीले सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि हेर, डेसिमललाई हामीले पहिला डेसिमललाई बाइनरीमा कन्भर्जन गर्छौँ है। डी भनेको डेसिमल भयो हाम्रो, बी भनेको बाइनरी सम्झौँ, अनि डेसिमललाई फेरि हामीले केलाई अब अक्टलमा, ओ भनेको अक्टल भयो। डेसिमललाई फेरि हामीले केमा कन्भर्ट गर्ने? हेक्साडेसिमलमा। अनि त्यसपछि अब हेर्ने बाइनरीलाई अब हामीले केमा कन्भर्ट गर्छौँ? डेसिमलमा। अब अक्टललाई डेसिमलमा, अनि हेक्साडेसिमललाई डेसिमलमा। भनेपछि यो 6वटा भनेको चाहिँ हाम्रो कतिवटा? एउटा टाइपको कन्भर्जन भयो, बुझ्यो नि। अर्को बाँकी चाहिँ कस्तो टाइपको हुने भयो? ल हेर है, बाँकी चाहिँ कस्तो टाइपको कन्भर्जन हुने भयो भन्दाखेरि एउटा अक्टलदेखि बाइनरीमा, अक्टलदेखि केमा हुने भयो? हेक्साडेसिमलमा हुने भयो, अनि बाइनरीदेखि अक्टलमा हुने भयो, अर्को बाइनरीदेखि हेक्साडेसिमलमा हुने भयो, अर्को हेक्साडेसिमलदेखि अक्टलमा हुने भयो, अनि हेक्साडेसिमलदेखि बाइनरीमा हुने भयो। यो चाहिँ हाम्रो अर्को टाइपको कन्भर्जन हो। के हो भन्दाखेरि अक्टलदेखि बाइनरीमा हुने भयो, अक्टलदेखि हेक्साडेसिमलमा हुने भयो, बाइनरीदेखि अक्टलमा हुने भयो, बाइनरीदेखि हेक्साडेसिमलमा, हेक्साडेसिमलदेखि अक्टलमा, हेक्साडेसिमलदेखि बाइनरी। अब हामीले चाहिँ के गर्छौँ? सुरुमा चाहिँ डेसिमललाई हेरौँ है। डेसिमललाई, यदि डेसिमललाई चाहिँ हामीले डेसिमल नम्बरलाई चाहिँ के पार्टमा कन्भर्ट गर्ने हेरौँ है त। डेसिमललाई एउटा बाइनरीमा कन्भर्ट गर्छौँ, एउटा अक्टलमा,
OCPL अक्टलमा अनि अर्को बाइनरीमा अक्टलमा अर्को हेक्साडेसिमलमा हेक्साडेसिमलमा यो तीनटालाई चाहिँ हामीले के गर्छौं भन्दाखेरि हेर है एउटा चाहिँ हाम्रो टाइपै सकिरहेछ यो डेसिमल नम्बर भयो यो डेसिमलमा सुरुमा डेसिमललाई हामीले बाइनरीमा कन्भर्ट गर्छौं बाइनरी पछि त्यही डेसिमल नम्बरलाई अक्टलमा त्यही डेसिमल नम्बरलाई चाहिँ हेक्साडेसिमलमा डेसिमललाई बाइनरीमा लानु पर्यो भने डेसिमल नम्बर सिस्टमलाई बाइनरीमा लग्नु पर्यो भने डेसिमल नम्बर सिस्टमलाई हामीले अक्टलमा कन्भर्ट गर्नु पर्यो भने डेसिमल नम्बर सिस्टमलाई हेक्साडेसिमलमा कन्भर्ट गर्नु पर्यो भने के गर्छौं ल हेर के गर्छौं भन्दाखेरि डेसिमल नम्बर सिस्टमलाई यदि हामीले बाइनरीमा कन्भर्ट गर्नु पर्यो भने हामीले यहाँ डिवाइड बाइ 2 गर्छौं के गर्छौं डिवाइड बाइ 2 गर्छौं यदि अक्टलमा हामीले लैजानु पर्यो डेसिमल नम्बर बेस 10 भएको नम्बरलाई अक्टलमा लाउनु पर्यो भने लग्नु पर्यो भने हामीले के गर्छौं डिवाइड बाइ हामीले कति गर्छौं डिवाइड बाइ 8 गर्छौं जति बेस छ नि त्यतिले डिवाइड गर्ने के जस्तै हेक्साडेसिमल छ भने हेक्साडेसिमलमा के गर्छौं डिवाइड बाइ 16 गर्छौं डिवाइड बाइ 16 गर्छौं ले बेस जति छ त्यतिले डिवाइड बाइ 2 गर्ने बाइनरी डेसिमललाई बाइनरीमा लानु छ भने डेसिमल नम्बरलाई अक्टलमा लानु छ भने डिवाइड बाइ 8 गर्ने यदि त्यसलाई हेक्साडेसिमलमा लानु छ भने डेसिमल नम्बरलाई डिवाइड बाइ 16 गर्ने चाहिँ तीन टाइप चाहिँ सजिलै हुने हो यसको एक्जाम्पल पनि हेर्छौं ल अब अर्को चाहिँ हेरौँ है अर्को तीनटा जस्तै डेसिमल त हाम्रो अहिले के छ लेफ्टपट्टि छ हैन डेसिमल भाग चाहिँ हाम्रो लेफ्टपट्टि छ भने चाहिँ हामीले के गर्यौं डिवाइड गर्यौं हैन ल अब चाहिँ हामीले के गर्छौं भन्दाखेरि बाइनरीलाई डेसिमलमा लानु पर्यो भने के गर्छौं हामीले यहाँ मल्टिप्लाई बाइ के गर्छौं मल्टिप्लाई बाइ बेस जति हो त्यतिले गर्ने कति मल्टिप्लाई बाइ 2 गर्ने मल्टिप्लाई बाइ 2 गर्ने अघि हामीले डिवाइड गरेका थियौं डिवाइड किन गरेका थियौं डेसिमलबाट बाइनरीमा लग्नु थियो त्यसैले डिवाइड गरेको अब चाहिँ बाइनरीबाट डेसिमलमा लग्नु छ भने चाहिँ हामीले के गर्छौं मल्टिप्लाई गर्छौं बुझ्यौ नि बाइनरीबाट डेसिमलमा लग्नु छ भने मल्टिप्लाई बाइ 2 गर्छौं त्यस्तै अक्टललाई डेसिमलमा लानु छ भनेको 8 लाई 10 मा लानु छ भने हामीले के गर्छौं मल्टिप्लाई बाइ 8 गर्छौं मल्टिप्लाई बाइ 8 गर्छौं केमा पावरमा अहिले यो हामीले एक्जाम्पल हेर्छौं यति सम्झिने अहिले चाहिँ मल्टिप्लाई बाइ 8 गर्छौं त्यसै गरेर यदि हामीलाई हेक्साडेसिमललाई डेसिमलमा लानु छ भने के गर्छौं मल्टिप्लाई बाइ 16 गर्छौं मल्टिप्लाई बाइ 16 गर्छौं बुझ्यौ नि मल्टिप्लाई बाइ 16 गर्छौं यति चाहिँ बुझ्नु पर्यो यति गरेपछि हामीले 6 टाइपको कन्भर्जन चाहिँ सजिलै गर्न सक्छौं के बुझ्नु पर्यो डेसिमललाई बाइनरीमा लानु पर्यो भने डिवाइड बाइ 2 गर्छौं डेसिमलमै अक्टलमा लानु पर्यो भने डिवाइड बाइ 8 गर्छौं डेसिमललाई हेक्साडेसिमलमा लग्नु पर्यो भने डिवाइड बाइ 16 भनेको चाहिँ डेसिमल नम्बरलाई चाहिँ जुनसुकै बाइनरी अक्टल हेक्साडेसिमलमा लानु पर्यो भने त्यसलाई डिवाइड गर्छौं त्यसको रेस्पेक्टिभ बेसले जस्तै बाइनरीमा लानु पर्यो भने रेस्पेक्टिभ बेस कति हो त्यसको 2 ले डेसिमलमा लानु पर्यो भने डेसिमललाई अक्टलमा लानु पर्यो भने त्यसको बेस कति हो अक्टलको 8 भनेपछि डिवाइड बाइ 8 गर्छौं डेसिमललाई हेक्साडेसिमलमा लानु पर्यो भने के गर्छौं हेक्साडेसिमलको बेस कति हो त्यतिले डिवाइड गर्छौं त्यति सम्झिनु पर्यो डेसिमल भनेको बेस 10 भएको हो बेस 10 लाई अरुमा चेन्ज गर्नु पर्यो भने त्यही अनुसार चाहिँ हामीले त्यसको बेसले डिवाइड गर्छौं अब ठ्याक्कै त्यसको उल्टो जस्तै बाइनरीलाई चाहिँ अब डेसिमलमा अक्टललाई डेसिमलमा हेक्साडेसिमललाई डेसिमलमा लानु पर्यो भने के गर्छौं
मल्टिप्लिकेसन गर्छौं बुझ्यौ नि बेसले त्यसको बेस कति हो त्यतिले मल्टिप्लाई गर्छौं र त्यसको पावर 2 को पावर n भन्ने हुन्छ पावर राइटबाट लेफ्टमा पावर पनि दिन्छौं 0 1 2 3 गरेर मल्टिप्लाई गर्ने बेला त्यो चाहिँ एक्जाम्पलमा हेरेपछि बुझिन्छ ल बुझ्यौ नि बाइनरीबाट डेसिमलमा अक्टलबाट डेसिमलमा लानु पर्यो भने मल्टिप्लाई बाइ 8 हेक्साडेसिमललाई डेसिमलमा लानु पर्यो भने मल्टिप्लाई बाइ 16 यति चाहिँ सम्झिनु पर्यो यति सम्झिसकेपछि हामीले चाहिँ 6 वटा कन्भर्जन सजिलै गर्न सक्छौं